अब राजधानी यस्तो भइरहेछ, चारै दिशाका सडकहरू अवरुद्ध भइसके, यहाँ केही भएको छैन कि भने जस्तो गरेर सांसदहरू यहाँ पनि टेम्पो चढ्ने बेलामा लोगो फुकाल्छन्। त्यति लज्जास्पद पहिचान बन्यो सांसद आज। अब कोशी आज कि भोलि भन्ने छ, आफ्नो अनुकूलता मैले कोशी ब्यारेज बनाएको थियो, जे जति त्यहाँ दुर्घटना भएको थियो नेपाली जनताले एकैचोटि बिर्सिन्थे, हामी नै मै जान्थेँ एयरपोर्टमा स्वागत गर्न, के को शुभकामना आदान प्रदान छँदैछ नि, आफ्नो दसैँ घर घरमा आफ्नो हिसाबले मान्नु सिधिहाल्नु नि, राष्ट्रिय शोक हो अहिले, 100-200 मान्छेको ज्यान जाने भन्ने कुरा खेलाची हो। प्रधानमन्त्रीलाई दुत्कारे, बालन शाहलाई चाहिँ जय जयकार गरे, अब यो त जनताको भावना हो, हामीले रोकेर रोकिँदैन नि। अल्किन खानलाई प्रमोसन रोकेको हुनाले पक्रेको भनेर लगाइदियो, अब भयो, अब पक्रियो भने त्यस्तो भन्छन्, पक्रेर नि प्रहरी नै लान्जीवी राईलाई प्रहरी नै भगाएको भन्थे, अब भयो। अब त्यो कुरा चाहिँ के स्वादले त्यहाँ गरौ, तिम्रो थरथर काँपेको भने मैले त्यो बुझ्दै बुझिनँ, म आफै स्वागत गर्न एयरपोर्ट पुग्ने थिएँ, अब परेन मार्का। गैँडाज हातिज भने त्यो पनि नयाँ डाफेज, त्यो चाहिँ नयाँ अभ्यास हो हाम्रो प्रधानमन्त्री, जुन यो पहिला यहाँ पानी जहाजको एउटा कुरालाई उनको एउटा स्वप्नशीलतासँग तुलना गर्थे, त्यो टर्मिनोलोजी पनि त्यस्तै हो भनेर उनीहरू चाहिँ आत्मरति गर्दैछन्। जहाँ यस्ता खालका मान्छे हुन्छन् त्यहाँ त यस्ता कुराले के छुन्छ, तर केपी ओलीको स्थिति चाहिँ मैले देख्दा इम्परर न्यू क्लोथ हो। डाक्टर साहब, यो दैविक विपत्ति प्राकृतिक विपत्तिसँग प्रधानमन्त्रीलाई किन आलोचना गर्ने, यस्तो त भइरहन्छ, भइराखेकै हुन्छ, यसलाई कसैले रोकेर रोक्न सकिने विषय होइन, यो विरोधीहरूको पूर्वाग्रह हो भन्ने खालको उहाँका एमालेका नेता कार्यकर्ताको चाहिँ यस्तो खालको अभिव्यक्ति आइरहेछ। उनीहरू अझ यो दोष लगाएर बालनलाई खनाउन खोजिरहेछन्, कहाँ छ बालन, तिमीहरूको बालन भन्ने खालको प्रतिक्रिया पनि देखिन्छ एमाले समर्थकहरूको चाहिँ त्यो कोणबाट आइराखेको छ। दैवी प्राकृतिक विपत्तिलाई किन आलोचनाको विषय बनाउने, यस्तो त कसले रोक्न सक्छ भन्ने कोणबाट उनीहरू यो विषयलाई राखिराखेका छन्, यसमा के भन्नुहुन्छ? त्यसो भने कुनै पनि घरमा मरु परु हुन्छ, संवेदना दिन 700 रुपियाँ ट्याक्सी खर्च गरी गरिकन प्रहरीलाई एलर्ट राखिराखिकन राज्यको स्रोत साधन दुरुपयोग गरी गरिकन संवेदना दिन चाहिँ किन जानु पर्दैछ? जन्मेपछि मरिन्छ भन्ने कुरा त जमाना थाहा छ, किन सद्गत गर्नु पऱ्यो, किन 13 दिन बार्नु पऱ्यो, लगेर फाल्दै भयो नि त पशुपतिमा, कौवाले गिद्धले खान्छ, उसलाई पनि राम्रै आहार हुन्छ, यो सब किन गर्नु पऱ्यो त्यसो भने? बिहा गर्दा किन मगनी गर्नु पऱ्यो, किन सिन्दुर हाल्नु पऱ्यो, किन पोते लाउनु पऱ्यो, किन लाखौँ खर्च ऋण बोकेर त्यो चाहिँ विधि विधान गर्नु पऱ्यो त? केही पनि नगरे भइगयो नि त्यसो भने, यस्तो हावादारी कुरा नै गर्दै हिँड्छ संवेदनशील मान्छे, जवाफदेही मान्छेले। जहाँसम्म बालनको कुरा छ, बालनलाई त यो घटनाले अरू बुस्ट गरेको जस्तो मलाई लाग्छ, किनभने उनले यही हुन्छ भनेर नै ती कुराहरू बाहिर लिएर आएका थिए, त्यो बिन्दुमा बालन शाहलाई मान्छेले समर्थन गर्न खोजेका हुन्। हामीहरू जस्तो मान्छे त क्रिटिकल एप्रोचबाट हेर्ने मानिसहरूका लागि त न बालेन न कालेन, हामीलाई त्योसँग मतलब छैन। हामीलाई मतलब कहाँ छ भने विधिको शासन चाहिँ नियमसङ्गत हुनुपर्छ र आधुनिक एउटा जुन पद्धति हुन्छ सहरीकरणको, त्यसका जे मापदण्डहरू हुन्छन् त्यो अनुसार परिपालन भएको छ कि छैन। अब सवारीको स्थिति के छ, सडक कति छ, गाडी कति छन्, त्यसमा नागरिक स्वार्थ कति छ, शासकीय स्वार्थ कति छ, जस्तो अहिले त्यो के यासिका कि के भन्ने एकजना लेडीले कुरा उठाइराखेको छिन् नि, आशिका त आशिकाले, त्यो साधारण एकजना के के हुन्न भने नि, हुने अत्यन्तै साधारण महिला होइनन्, देखिन् देश दुनियाँ यो त शोषण भएको रहेछ भन्ने उनलाई लाग्यो। बालनको कुरा पनि त्यही, साह्रै सामान्य मान्छे हुन् नि बालन शाह पनि, अति नै आशिकालाई अहिले पक्राउ पर्दै छ भन्ने सुनिन्छ। कसै दुर्गा पनि सामान्य मान्छे हुन्, आशिका पनि सामान्य मान्छे हुन्, बालन पनि सामान्य मान्छे हुन्, ती डिप्युटी मेयर भएकी बहिनी पनि सामान्य के ब्युटी कन्टेस्टमा भाग लिने सुन्दरी हुन्, एकदमै सामान्य मान्छे हुन् नि यिनीहरू त। किन यस्तो भयो भने राजनीतिले साह्रै नराम्रोसँग बाटो बिराएपछिको प्रतिक्रिया हो यो। तर ए गड इज स्मल अथवा स्मल थिङ्स इज गड कि यस्तै के भन्ने अरुन्धती रोएको एउटा किताब थियो,
आँखाको नानी पनि त ठुलो हुँदैन नि त, तर शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग यही हो। लक्ष्मी प्रसाद देवकोटाको पनि एउटा निबन्ध छ जस्तो लाग्छ, म साहित्यको त्यस्तो गहिरो विद्यार्थी होइन, निबन्ध छ के नेपाल सानो छ भन्ने उनको निबन्ध होइन, अँ हो, त्यसमा चाहिँ उनले साना साना अङ्ग प्रत्यङ्गहरूको महत्त्वको बारेमा उल्लेख गरेको भनेर सुन्थेँ म। साना र साधारण मान्छेहरू, साना लागेका मान्छेहरूले, साधारण लागेका मानिसहरूले जब निष्ठाका साथ केही कुरा गरिदिन्छन् भनेदेखि त्यो कुरा चाहिँ भयङ्कर हुन्छ। अब यिनीहरूलाई एकदमै गाह्रो हो, ती साना मान्छेले यिनीहरूलाई चुनौती दिए। अब ती इन्द्र जात्रामा पनि 1000 चाहिँ सुरक्षा संयन्त्र घेरेर मात्रै प्रधानमन्त्री त्यहाँ जान सके, गर्दा गर्दै पनि प्रधानमन्त्रीलाई दुत्कारे, बालन शाहलाई चाहिँ जय जयकार गरे। अब यो त जनताको भावना हो, हामीले रोकेर रोकिँदैन नि। मैले पनि भनेको छु बालन शाहको मलाई केही पनि मन पर्दैन, तर त्यसको केही अर्थ हुँदैन नि, किनभने सार्वभौम जनताले बालन शाह होस्, अर्को साम्पाङ होस्, अर्को जो साधारण मानिसहरू हुन् उनीहरूलाई चाहिँ जनताले सपोर्ट गरेका छन्। जनताले सपोर्ट गरेको कुरालाई त हामीले इग्नोर गर्नु हुँदैन नि। उनीहरू सामान्यभन्दा सामान्य, अहिले चाहिँ हाम्रो यो सूर्य थापाको कुरा भयो, शेरबहादुर तामाङको कुरा भयो, उनका अभिव्यक्ति र लहजलाई लिएर विश्वव्यापी रूपमा मानिसहरूले प्रतिक्रिया दिएका छन्, मन पराएका छैनन् नि। साधारणभन्दा साधारण कुरा हो, कस्तो शब्दावलीमा बोल्ने, यति नै कुरा हो। म दुर्गा प्रसादलाई पनि पटक पटक भन्थेँ, बाबु तिम्रो शैली ठिक छैन है भनेर, संयमित र व्यवस्थित अभिव्यक्ति दिनुपर्छ कि मान्छेले, व्यक्ति केन्द्रित। मलाई नै कति ठाउँबाट अब फोन आएर पटक पटक आइरहेछ, म यो परिवारवादसँग जोडिएका विभिन्न विशेषताहरू प्रयोग गर्थेँ नि, यो डाक्टर साहब यो भन्नु भएन भन्न थालेँ, हुन्छ म यसलाई रोक्छु भने, तर कतिले यो एकदम स्वादिलो छ भनिदिनु पऱ्यो भनेको हुनाले म भनिरहेको हुन्छु, तर म जतिको मान्छेबाट त्यो अलिकति स्वादिँदैन इत्यादि भन्ने टिप्पणी आएपछि मैले त्यसलाई ब्रेक लाउनुपर्छ भनेर सोचेको छु। शुभचिन्तकहरूले उनका लागि म बोल्छु, उनीहरूलाई त्यो उपयुक्त होइन भन्ने लाग्छ भने मैले किन थोपर्ने हो र, मेरो वक्ताको काम थोपर्ने हो र, वक्ताको काम त आइडिया सेयर गर्नै पो हो त, मान्छेलाई प्रफुल्लित बनाओस् न आफ्नो अभिव्यक्तिले। कुनै सङ्गीत सुन्दाखेरि यसरी प्रफुल्लित भइन्छ, कुनै भाषणहरू सुन्दाखेरि, यो बङ्गलादेशको शेख मुजिबुर रहमान जसले चाहिँ बङ्गलादेश निर्माण गरेका थिए, तिनको बङ्गाली म बुझ्दिनँ तर तिनको अभिव्यक्ति मलाई एकदम सार गर्वित लाग्छ क्या, एकदम ज्वलन्त र जिउँदो जस्तो लाग्छ क्या, म ध्यान दिएर सुनिरहेको हुन्छु ती अभिव्यक्ति, उनका सम्भाषणहरू। त्यसकारण मान्छेलाई आकर्षित गर्नुपर्छ अभिव्यक्तिले, पर्सनालिटी पनि प्लिजिङ भयो भने राम्रो हो, त्यहाँ मात्रै मान्छेले ध्यान दिन्छन्। तर अब नेचरले आफ्नै किसिमको चेडा दिएको हुन्छ मान्छेलाई, कसैको कस्तो हुन्छ कसैको कस्तो हुन्छ त्यो अर्कै कुरा हो, तर सन्तुलित र व्यवस्थित बोलाउन भन्दा त त्यो त उसको चाड, त्यो त सम्भव छ नि त त्यो चिजमा चाहिँ जस्तो केपी ओलीकै पनि बिगारेको सारा यस्तो कुरा त केही पनि होइन नि त, उनको समस्या नै अभिव्यक्तिको हो। अब त्यहाँ कोलम्बिया युनिभर्सिटीमा नेपालीले कोलम्बिया युनिभर्सिटीका बच्चाहरूसँग अन्तर्क्रिया सम्भवै छैन, त्यो हामीले चाहिँ दोभाषे राख्नुपर्छ, त्यहाँ साह्रै राम्रो हुन्छ त्यो, फेरि रसियन भयो, चाइनिज भयो, जर्मन भयो, स्पेनिस भयो, तिनीहरू कहिले पनि अङ्ग्रेजीमा बोल्दैन, आफ्नो जे भाषा हो त्यसमा बोल्छन् र त्यसको इन्टरप्रेटर त्यहाँ बसेको हुन्छ। अब के भयो अलि ठालु भएर अङ्ग्रेजी बोल्न लागे, अब त्यो हाम्रो ल्यागतले भ्याउँदै भ्याउँदैन क्या, त्यो ल्यागतले नभ्याउने कुरा किन, दुस्साहस हुन्छ त्यो, अब उसले मान्नै तयार छैन। समय, टाइम म्यानेज, केपी ओलीको सबभन्दा ठुलो मैले देखेको समस्या त्यो अहङ्कार एउटा कुरा भयो, म जान्दछु भन्ने दम्भ एउटा त्यो कुरा भयो, अर्को उनी चाहिँ टाइम म्यानेज गर्न जान्दैनन्। 15 मिनटको लागि एपोइन्टमेन्ट हो भनेदेखि त्यसलाई केही नभए पनि उनी 3 घन्टा खर्च गरिदिन्छन्। त्यस्तो पनि गर्ने एउटा प्रधानमन्त्रीले गर्ने व्यवहार हो त्यो, प्रधानमन्त्रीले त समय बचत गरेर 15 मिनटको लागि कोही समय लिएर आएको छ भने 7 मिनटमा काम सिकाइदिने हो,
त्यो भयो भने मात्रै टाइम म्यानेज हुन्छ. अब मान्दै मान्दैनन् योचोटि चाहिँ संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा उनको माइकै काट्ने, त्यो त बेजितको कुरा हो. काठमाडौँको सदन होइन नि त्यो, उनीहरूलाई छुँदै जाँदैन त्यसले. उहिले एउटा तेर्थुमको एकजना महिला नेत्री पञ्चायतकालमै कहाँ हो पञ्चबेला कि के थियो काठमाडौँमा थियो कि कताको हो त्यो मैले बिर्सेँ, भाषण दिन थालिन् कसी कसी. तपाईँको समय सिद्धि अलिकति छुट्याउनु पर्यो. तपाईँले समय सिद्धि भनेर हुन्छ कति महत्त्वपूर्ण कुरा छ म तपाईँले भनेर हुन्छ भनेर कसिन्छन्. अब कस्तो सुनिन्छ त तल, त्यस्तो व्यवहारले कस्तो आफ्नो पहिचान त्यहाँ छोडिन्छ त. त्यही कुरा हो त्यो आउनु मान्दै मान्दैन. त्यस कारणले दुःख लाग्दो कुरा हो यो. परिवेशलाई बुझ्ने खालको नेतृत्व हामीले पाएनौँ. राष्ट्रको दुःखमा आफ्नो दुःख साझेदारी गर्ने नेतृत्व हामीले नपाउनु हाम्रो लागि दुर्भाग्य हो. तर अब हामी के पनि गर्न सक्दैनौँ. अब किन उनीहरूमा यत्रो अहङ्कार छ कि हामी त कतिचोटि जितेर आएका, तिनचोटि, चारचोटि, पाँचचोटि. शेरबहादुरले एउटा नेभी सङ्घको कार्यक्रममा भाषण गर्दै गरेको सुनेको मैले दुई चार वर्ष अगाडि. तिमीहरूको उमेरमा म दुईचोटि प्रधानमन्त्री भइसकेको थिएँ के भनेर कुर्दै थिएँ. भनेपछि उनको विचारमा प्रधानमन्त्री हुनु नै ठुलो कुरा रहेछ, कतिको विचारमा एमपी हुनु ठुलो कुरा होला, कतिको विचारमा मिनिस्टर हुनु महान कुरा होला. त्यो त त्यो अनुसारको आचरण गरिएन भने त लज्जास्पद कुरा हो नि. मेरो हिजो एउटा सुदूरपश्चिमको पूर्व प्रादेशिक मन्त्रीसँग भेट भएको थियो. उनले भन्दै थिए मैले त प्रादेशिक मन्त्री हुँदाखेरि कहिले पनि काहीँ पनि मन्त्री हुँ भनिनँ, सांसदहरू यहाँ पनि टेम्पो चढ्ने बेलामा लोगो पुगाल्छन्. त्यति लज्जास्पद पहिचान बन्यो सांसद आज. नेता भन्ने बित्तिकै दुधकार्ने यी त्यहीँ देखिहाल्यौँ नि हामी. केपी ओली जाँदाखेरि, ऊ टुनी खेलमै शेरबहादुर जाँदाखेरि, दरबार मार्गमै केपी ओली जाँदाखेरि अझै जबरजस्ती गर्ने. पिपुल डोन्ट लाइक देम, दिस इज द रियालिटी. हट यस्तो पो रहेछ भनेर तुरुन्त रिग्रेट्स गरिदिए. जस्तो अहिले पनि जति उनको आलोचना भएको थियो न्युयोर्क भिजिट सन्दर्भमा, यो सुन्ने बित्तिकै फनक फर्केर आएका भएकै नेपाली जनताले बिर्सिन्थे र माफ गरिदिन्थे. उनी त फेसबुकमा मैले जानकारी लिएँ यसो भएछ उसो भएछ भन्दै फेसबुकमा लेखेर पो बसिरहेछन्. अब झन् त्यसो गर्दा त बदनामी बढ्छ. थपक्कर सरी म त हाम्रोमा एकदमै अस्वाभाविक स्थिति उत्पन्न भयो जस्तो न्युयोर्कको चाहिँ स्थगन गरेँ भन्ने कुरा आयो, सुरक्षा के भन्ने कुरा आयो. त्यही गरिकन सरी अब हाम्रो चाहिँ अस्वाभाविक स्थिति देशमा उत्पन्न भयो. देशवासीहरू अप्ठ्यारोमा परेको बेला मैले यहाँ घुमेर हिँड्नु राम्रो हुँदैन म फर्केँ भनिदिएको भए जे जति त्यहाँ दुर्घटना भएको थियो नेपाली जनताले एकैचोटि बिर्सिन्थे. हामी नै मै जान्थेँ एयरपोर्टमा स्वागत गर्न. अब यी दुब्ला पातला यी भाग्य बाँगेकाहरू त्यहाँ थरथर थरथर काँप्दै गरेको देख्थेँ अस्ति म. के स्वादले त्यहाँ गएर तिनीहरू थरथर काँपेका हुन् मैले त्यो बुझ्दै बुझिनँ. तर त्यस्तो विधिबाट चाहिँ प्रधानमन्त्री फर्केर आएका भए म आफै स्वागत गर्न एयरपोर्ट पुग्ने थिएँ. डाक्टर साहब अब त्यस्तो भूमिका ओलीबाट अपेक्षा गर्न सकिएन. अहिले पनि उहाँ घुम्दै हिँड्दै हुनुहुन्छ, स्ट्याटस लेखिराख्नु भएको छ, मान्छेले आलोचना गरिराखेका छन्, निरोको संज्ञा दिइराखेका छन्। अब यो एमाले उहाँले कसरी बुझ्नुहुन्छ त्यो अर्को पाटो रह्यो. तर दलहरू, यो त सरकारको कुरा भयो, एमालेको कुरा भयो, काङ्ग्रेस एमालेको कुरा, तर समग्र दलहरूलाई हेर्ने हो भने आफ्ना दलमा यति कार्यकर्ता छन्, उति युवा छन्, यस्तो सङ्गठन छ भनेर जतासुकै जुझ्न पठाउने, ढुङ्गान्न पठाउने, भिडन्त गर्न पठाउने युवाहरूलाई, त्यस्ता खालका दलहरू अहिले यस्तो विपदमा आफ्ना सङ्गठित कार्यकर्ताहरूलाई परिचालन गर्ने कुरामा चाहिँ चुकेको देखियो. आज प्रहरीलाई, सशस्त्र प्रहरीलाई, सेनालाई उद्धारमा सघाउने दलको संयन्त्र कुनै पनि देखिएन, कसैले पनि सुरक्षा निकायलाई सघाएको पाइएन. यो दलहरूको यो खालको नैराश्यता, उदासीनतालाई चाहिँ के भन्नुहुन्छ? आज सिंहदरबारमा सर्वदलीय बैठक चल्दैछ, देश तबाह भइसक्यो, गाडी हराएको तिन दिन चार दिनमा आज फेला पर्दैछन् कतिपय ठाउँमा, तर दलको बैठक चाहिँ अहिले चलिरहेछ सिंहदरबारमा. यो दलहरूको गतिविधिलाई चाहिँ यो अवस्थामा कसरी लिनुभएको छ डाक्टर साहबले? होइन, दलहरूले जुन आचरण गर्छन् त्यो दलीय आचरणसँग मात्रै सम्बन्धित भयो, के राष्ट्रिय आचरणसँग सम्बन्धित भएन.
अब दलीय आचरण के छ भन्दा स्वार्थ र संकीर्णतासँग चाहिँ सम्बन्धित छ। जस्तो प्रचण्डले नै पटक पटक सरकार दसैँ पछाडि के अरूले पनि अब आगो बाल्ने यस्तो हुन्छ उस्तो योमा मात्रै उनीहरू केन्द्रित भए। देशको अभिगति यो छ उनी दसैँको शुभकामना आदान प्रदान कार्यक्रम गरेर हिँडिरहेछन् प्रचण्ड। आज मात्रै दुईवटा तिनवटा कार्यक्रम छन् प्रचण्डका, दसैँ तिहारको शुभकामना आदान प्रदानका कार्यक्रम त्यसो गरेर हिँडिरहेछन् दलहरू। अरू दलका पनि छन् शुभकामना, गगन थापा पनि बिहान 7 बजे कहाँ शुभकामना दिएर आउँदै थिए। यस्तो स्थिति छ यिनीहरूको, के भएको हो भन्ने मैले अलिकति जिज्ञासा। कसरी शुभकामना, 100 मान्छेको ज्यान गएको कुरा हामीले अघि उल्लेख गर्यौँ, काठमाडौँ उपत्यकामै मात्रै त्यो प्रति छैन उहाँहरूको शुभकामना। दसैँको कार्यक्रम शुभकामना आदान प्रदान लेख्दाखेरि त दसैँ मान्नु हुँदैन, सम्पर्क मञ्च भन्दै हिँडिरहेको। यो चोटि मैले लेख्दा दसैँ नै मान्नु हुँदैन, मैले लेख्दाखेरि त राष्ट्रिय शोक हो नि यो त। आज चाहिँ राजधानी लक्ड छ, अब आवागमन अवरुद्ध छ, साधारण स्रोतहरूबाट वञ्चित हुने स्थिति आयो, चामल तुमलको स्थिति छैन, काठमाडौँ उपत्यकाभित्र एउटा एक बोट सुन्तोला छैन, एक बोट स्याउ फल्दैन, सागको त्यान्द्रोसम्म बाहिर ल्याएर खानुपर्छ, मल जम्मै बाहिरबाट आउँछ, पेट्रोलियम बाहिरबाट आउँछ, अनि कति दिन थाम्छ त यहाँको स्टकले, हाम्रो स्टक कति छ हामीलाई थाहा छैन र। अनि दसैँको शुभकामना आदान प्रदान, बरु दसैँ नमनाउँ योचोटि, खर्च कटौती गरौँ पो भन्नुपर्छ र। गाडी गुडी अब तुरन्त बन्द गरिहाल्नुपर्छ, बाइक मात्रै चढ्नुपर्छ बरु, मन्त्रीहरूले पनि त्यतातिर पो सोच्नु पर्छ के को शुभकामना आदान प्रदान छँदैछ नि। आफ्नो दसैँ घर घरमा आफ्नो हिसाबले मान्नु सिधिहाल्नु नि, राष्ट्रिय शोक हो अहिले। 100-200 मान्छेको ज्यान जाने भन्ने कुरा खेला चाहिँ हो, ज्यानको कुरा मात्रै भएन, भौतिक क्षति उति नै भयो, मान्छे घरबार विहीन भएका थिए, सुकुम्बासीको समेत टहरो उखेलिएर थप सुकुम्बासी भएको स्थिति छ, मान्छे रोडमै आइपुग्यो, अनि लाखौँ मान्छे रोडमा आइपुगेका छन्, अनि कसरी शुभकामना आदान प्रदान हुन्छ त्यस्तोमा? बरु दसैँ मनाउने खर्च तिनीहरूलाई दिनु राम्रो हुन्छ। उनीहरूको उद्धार कसरी गर्ने भन्नेमा केन्द्रित हुनुपर्ने हो नि दलहरू भन्ने मैले डाक्टर साहबलाई जिज्ञासा राखेको। त्यही त भनेको, त्यो नभएर उहाँहरू अर्कै कार्यक्रममा व्यस्त भएको समाचारहरू आइराखेको छ। त्यही त, दलीय र सङ्कीर्ण चरित्र मात्रै हाबी भयो, राष्ट्रिय र सामाजिक दायित्वको चरित्र हाबी भएन के, हुनु त्यो पर्थ्यो। हिजो लकडाउन कोरोनाको कर हुँदा पनि घरमा मासुर भात पकाएर खाएको देखाउँथे नेताहरू घर घरबाट, अहिले अब यत्रो विपत्ति छ उनीहरू शुभकामनातिर हिँडिरहेछ, उनीहरूलाई त कामना कार्यक्रममा सहभागी भएर मासुर भात खाएर हिँडिरहेछन्। आफ्नो सत्ता स्वार्थ मात्रै उनीहरूसँग चासो सरकार राख्ने विषयवस्तु भइदियो कि, राष्ट्रिय के हो जनसर, अहिले सहकारीकै कुरा आइरहेछ नि त, उहाँ 1 करोड ब्यालेन्स गरेको छ, सिटामल खाने पैसा छैन, मरिरहेछन् मान्छे, अनि अब त्यो त सहकारी त सहकारी ऐन अन्तर्गतको चाहिँ अन्तर्गत व्यवस्थित एउटा आर्थिक प्रक्रिया हो नि त त्यो त। अब अझ मलाई चाहिँ कति साथीहरूले पटक पटक, यहाँ पोखराको साथी छ मेरो एउटा, यसमा धरौटी लिएर ऋण इस्यु गरियो कि भगभगै निकालेर दियो, कसरी दिने प्रचलन के रहेछ, ऐन कानुनमा के रहेछ, त्यो प्रश्न पारिदिनु पऱ्यो डाक्टर साहब, भनेको भने थियो। अरबौँ चाहिँ घोटाला भयो, एउटै इच्छाराम तामाङले 7.5 अरब कुम ल्याएर जेलमा गएर बसेको छ भन्छन्, कोलाटरलको सिस्टम छ कि छैन? अर्को त्यो एउटा कोनि सुधीर बस्नेत भन्ने थियो एउटो, अर्को कोनि के तामाङ भन्ने छ, अर्को छ, अर्को छ, कोनि के नेपाली पक्राउ खायो भन्छ, कहाँ के हो सारा, अब कसरी इस्यु हुन्छ त त्यो मुनि। अब पर्सनल गुड फेथमा कहिलेकाहीँ साथीभाइमा त्यस्तो कुरा हुनु अर्कै भयो, तर यो त सरकार जस्तो नेपाल ब्याङ्कमा गएर केही चिज मैले मागेँ, कृषि विकास ब्याङ्कमा केही चिज मैले मागेँ भने थपक्न हातमा हालिदिन्छ त, त्यो साथीभाइ भएर पनि हुँदैन। अनि त भनेपछि यो त एउटा आश्चर्यको स्थिति चाहिँ अहिले विद्यमान छ, जसले गर्दाखेरि बचतकर्ता चाहिँ पीडित भइराखेका छन् त्यो चिजमा सरकार हुनुपर्नेमा। अब त्यसै पनि अर्धशिक्षितहरूलाई अर्थमन्त्री बनाइदिन्छ त्यसै पनि, अनि वित्तीय संस्थामा भने राजनीति हाबी हुन्छ त्यसै पनि, त्यो छ हाम्रो। अर्कोतिर हामीले चाहिँ संवेदनशीलता विकास गर्न सकिरहेका छैनौँ, सर्वत्र यो कुरा भइराखेको चाहिँ पाइन्छ। अब यस्तो कुरामा त हामीले खेलटेटा गर्नु हुँदैन नि। अब अहिले यही चुच्चे नक्साको सन्दर्भमा यिनीहरूलाई यस्तो अहिले चाहिँ सङ्कट परिरहेको छ अरे, चुच्चे नक्सा, अब नेपालको नक्सा राख्नु पऱ्यो त्यो पैसामा, अब नेपालको नक्सा राखौँ, चुच्चे नक्सा के गरौँ भन्ने कुरा आउँछ, चुच्चे एक्सक्लुड गरौँ
देशद्रोही भनिदिने भए भनिदिने भए फेरि संसदबाट पारित गरेको छ अब यस इन्क्लुड गर्न बनाइसकेको छ अब इन्क्लुड गरौँ मालिक रिसाउने भयो एक त त्यसै घिटघिट आउँदासम्म एउटा भ्रमण निम्तोसम्म दिएन त यस्तो किसिमको खेलबाड मैले त्यसैले पहिल्यै भनेको त्यति बेला निशाना छापमा चाहिँ चुच्चे माइनस गरेर जुन उनीहरूले नेपालको नक्सा जारी गरे 601 जनालाई सबभन्दा पहिला देशद्रोही करार गर्नुपर्छ अनि मात्रै अरू कुरा हुन्छ के बुझेर उनीहरूले हिजो त्यो निशाना छाप जारी गरेका थिए र के नबुझेर उनीहरूले त्यसमा संशोधन गरे त्यसपछि आजको स्थिति आयो अब आज त्यही चुच्चे नक्साले पैसा नछाप्ने भन्ने निर्णयमा यिनीहरू पुगेका अरे भन्ने आइरहेछ अब परेन मार्का चुच्चे नक्सा छाप्नुपर्ने बाध्यता हुन्छ छापौँ चुच्चे नक्सा छापिसक्नु छैन बरु पैसै नछाप्ने भनेर ओलीले यसपालि पैसा नछाप्ने व्हिप लाउनुको पछाडि त्यो हो कारण भन्ने आइरहेछ त कहिलेसम्म नछाप्ने के हो अब ओलीले जवाब दिनु पर्यो यसमा के हो कहिलेसम्म नछाप्ने यो कुरामा बोल्दैनन् एमाले बोल्दैन सरकार बोल्दैन अहिले नयाँ नोट किन नछापेको भन्ने कुरामा सरकार बोल्दैन अहिले यस्तो स्थिति छ डर छ त भनेपछि एउटा संवेदनशीलता र जवाबदेहिता एकदमै खुम्चिएको स्थिति छ यो देशको लागि एकदमै घातक कुरा हो राष्ट्र चलाउँदाखेरि एउटा मानक सिद्धान्त मुनि रहेर चलाउनु पर्ने हुन्छ यसमा मलाई के लाग्छ के लाग्दैन भन्ने कुरा होइन यसमा चाहिँ देश र जनताको दीर्घकालीन हकहितलाई यसको सार्वभौमिकतालाई यसको विगत र इतिहासलाई त्यति बेलाका अहिले म यसो सम्झिन्छु क्या अहिले नै यस्तो स्थिति छ भने त्यो अहिले पुराना समयका फोटोहरू इत्यादि हेर्दाखेरि बिचरा न तल जुत्ता छ खुट्टा फाटेका छन् झ्याङल्याङ माग्ने जस्तो लुगा लगाइरहेछ कसरी अङ्ग्रेजसँग लडे होला यिनीले जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ पेटभरि खाना अहिले छैन अहिले नै हाम्रो तल्लो तहका सेना प्रहरीले कस्तो किसिमको खाना खान्छन् होला त तिनीहरूले अहिले नै पनि अब उतापट्टि चाहिँ यो चिनतिरका प्रहरीहरू भन्थे अरे क्या हाम्रो टहरोमा त्यो पनि तप पानी चुहेर छाता ओढेर चाहिँ सुरक्षा दिनु परिरहेको हुन्छ उता टकटक आउँदो महल हुन्छ बिजुली हुन्छ गाडी हुन्छ सडक हुन्छ टिठ लाग्छ भनेर भन्थे क्या अब साधारण स्रोतमा त त्यसै पनि कमी छँदैछौँ हामी हतियार कमजोर छ यसले गर्दा त मनोबल पनि कमजोर हुन्छ अझ अब यो अतिरान्तिकरणले गर्दाखेरि एउटा गृहमन्त्री आउने बित्तिकै सबभन्दा पहिला सक्यो भने त उसले आइजी नै हानिदिन्छ सकेन भने त्योभन्दा तलका इन्सपेक्टरसम्मलाई चाहिँ उसले हानिदिने गर्छ अनि यो आयो श्याम गेवाली ऊ आयो किरण बज्राचार्य अर्को आयो मनोज केसी हेर त घरेलु कामदार हो प्रहरी भनेको घरेलु कामदार हो आफ्नो दलको आफू अनुकूलको हली एउटा भएन भने त्यसलाई कारवाही गर्ने अर्को खडा गरिहाल्ने यस्तो प्रपञ्च खडा भयो अहिले अनि कहाँबाट कल अहिले यहाँ गएर किन त्यहाँ गएर हाम फालेन किन त्यहाँ गएर चाहिँ उद्धारमा जुटेन भन्छन् मनोबलै छैन कसरी जुट्छ त ऊ किन जुट्ने हो भोलि चाहिँ हाम फाल्ला असफल होला किन हेर यसले जानी बुझी चाहिँ त्यो छोडिदिएको हो भन्देला अर्काले फेरि यो त जे पनि भन्छन् नि त जे पनि भन्छ पक्रियो भने किन पक्रिएको बालकृष्ण खानलाई प्रमोसन रोकेको उनीहरूले पक्रिएको भनेर लगाइदियो अब भयो अब पक्रियो भने त्यस्तो भन्छन् पक्रेन भने प्रहरीलाई जीवी राईलाई प्रहरीले नै भगाएको भन्थे अब भयो अब त्यस कारण के गर्नु पर्यो वित्तीय कूटनीतिक प्रहरी निजामती सेना सशस्त्र यसलाई चाहिँ उसको नियमअनुसार जान दिनु पर्यो पदोन्नतिको जुन अभ्यास हो त्यो भित्रको जो विधि प्रक्रिया चेन अफ कमान्ड छ त्यो अनुसार हुन दिनु पर्यो अथवा केही नै छैन कति बेला के गर्दा चाहिँ स्याबासी पाइने हो के गर्दाखेरि दण्डित भइने हो केही ठेगानै छैन यहाँ अब रवि लामी छाने थिए त्यो मनोज केसी भन्नेलाई ताने अब त्योभन्दा पहिला केपी ओलीहरूले विश्वराज पोखरेललाई ताने शेरबहादुर आए उसलाई डाँडा घटाइदिए अर्को सिंह भन्ने एउटा गुन्जालाई आइजी बनाइदिए अब यो यस्तो पनि हुन्छ नवरा सिल्वालाई त्यही गरे न्यायालयमा त्यही गर्छन् चित्त बुझेन उहाँ विश्वराजको त्यस्तै भयो हजुर विश्वराजको पनि त्यस्तै भयो
विश्वमणि त्यही गर्दैछन् उनीहरू माथि लाने भनेर पिकअप गरेका थिए एमाले प्रमोसन गरेको हुँदैन भन्दै अर्कोलाई अगाडि सारे. अब हिजो अच्युत कृष्ण खरेलको पालामा त्यही भएको 35 दिनमा हटाइदिए भामदेवले. यो चाहिँ नेपाली जनताले गरेको गल्ती हो र भनेपछि उनीहरूले खेलबाडको विषय बनाउन पाउँछन् उनीहरूले. अब अहिले राजदूतहरूको त्यही छ नि त, कुनै राजदूत छैन अहिले बाहिर, सबै यहाँ चाहिँ संसदीय सुनवाई भनेका छन् के भनेका छन् मुद्दा खेप्दा खेप्दै ठिक छ. जसलाई सिफारिस गरे उसैलाई मुद्दा पऱ्यो, अब बयान दिँदै ठिक छ, कता कार्यभार सम्हाल्नु त्यतापट्टि कुरै छैन. अर्को सरकार आउँछ यता कुद्दा कुद्दै बयान दिँदा दिँदै अर्को नियुक्ति हुन्छ, त्यस्तो स्थिति देखा पऱ्यो. भनेपछि त 2-3 वर्ष यस्तैमा जाने भयो नि त हाम्रो, अनि यसले त हाम्रो कूटनीतिक छवि त धरापमा पर्दैन. डाक्टर साहब, ये सबै कुराहरूका बिचमा प्रचण्डले विद्यार्थीहरूका सभामा एउटा अभिव्यक्ति सार्वजनिक गरे भर्खरै. यी सबै कुरा देशका आन्तरिक घरेलु राजनीतिका प्रवृत्तिका चरित्रका कारणले एउटा खालको निराशा एउटा खालको वितृष्णा त बढेकै छ. त्यसमाथि प्रचण्ड नै के भन्दैछन् भने अब यो भू राजनीतिको इपिसेन्टर चाहिँ नेपालै बन्ने हो कि भन्ने चिन्ताले मलाई अहिले सताउन थालेको छ 2-4 दिन यता भन्ने खालको अभिव्यक्ति प्रचण्डको केही माओवादी नेताहरूको आउन थाल्यो. त्यो कस्तो खालको अभिव्यक्ति हो प्रचण्डको, उनले के भन्न खोजेका हुन् डाक्टर साहब, के देख्नुहुन्छ? होइन, त्यो उनले जे भने पनि त्यसको अर्थ के छ र? एमसिसी ल्याउने उनीहरू नै हुन्, अनि भारतमा बसेर जनयुद्ध गर्ने उनीहरू नै हुन्, बिआरआई गर्ने उनीहरू नै हुन्, नगर्ने पनि उनीहरू नै हुन्. अब कुन नैतिकताले अहिले इपी सेन्टर नेपाल बन्ने भयो भन्ने चिन्ता गर्छन् त प्रचण्ड? त्यही मेरो भने यसको के अर्थ हुन्छ र भनेको, जे मालिकहरूले चाहन्छन् त्यो कुरा हुन्छ, यहाँ हामीले भनेर के पनि हुँदैन. हामी कहाँ मोरल भए हामी त्यसलाई प्रतिरोध गर्न सक्थ्यौँ, मोरलै छैन. किन? हाम्रो डबल स्ट्यान्डर्ड छ, भित्र एउटा छ बाहिर अर्कै छ. जस्तो एमसिसी के भन्नु न, एमसिसी एब्सोल्युटली माओवादी प्रोजेक्ट हो नि त. माओवादीले भारतमा बसेर जनयुद्ध गरेको होइन. अनि के नैतिकताले ऊ यस्तो भन्न सक्छ त फेरि? यो बेकारको कुरा हो. हुन्छ भने पनि हुन्छ, हुँदैन भने पनि हुँदैन. उनीहरूले हुन्छ भनेर थाले, जस्तो इपिजी, इपिजी भारतकै सहमतिमा बनेको प्रतिवेदन थियो नि त, भारतकै मान्छे त्यहाँ नेता थियो, सारा सहभागी थिए. अनि के कारणले उसले त्यो बुझ्दिनँ भने त च्यादर फाल्दै भएन त्यसलाई? ठिक छ, त्यसो भने भन्नु छोडिदिनु. तर उनीहरू त्यो गर्दैनन् किनभने महाकाली, अप्पर कर्णाली, अरुण तिन सबैमा त्यस्तै भयो नि त. किनभने उसको एउटा नीति थियो, उसको नीति भनेको होड मात्रै गर्ने, अपरेसनमा नलैजाने. भारतको नीति भने यो होल मात्रै गर्ने ताकि अर्को पार्टी त्यहाँ नआओस्. पानी त बगिरहन्छ, फ्रीमा खान पाइरह्यो नि पानी त. कुनै अर्कोले त्यसलाई चाहिँ कन्ट्रोल गरिदियो भनेदेखि त सिमानामा अर्को देश पनि आयो, पानी पनि उसको खट्नु पट्नु भयो. यो त भारतले हुँदैन. नेपाली नेता केही भर छैन, झट्टै बिआरआई ठोकेछ त ठोकिदियो भने त फेरि बेकारमा तनाव हुन्छ भने उसले महाकाली गर्यो. तर त्यो कहिले पनि सम्पादन हुँदैन, किन सम्पादन भने उसलाई घाटा छ नि. पानी बाँडफाँड गर्नु पऱ्यो, बिजुली बाँडफाँड गर्नु पऱ्यो, त्यो कुरा छ नि. अब कोसी आज कि भोलि भन्ने छ, आफ्नो अनुकूलता मैले त कोसी ब्यारेज बनाएको थियो. उसले के गर्थ्यो भनेदेखि बर्खा लाग्यो फाटक लगाइदिने, हिउँद लाग्यो फाटक खुल्ला गरिदिने. बर्खामा जलमग्न, हिउँदमा डमडम्ती, अनि पारी चाहिँ नियन्त्रित आबाद, हाम्रो बर्बाद. यही हो नि त कुरा, यही हो. अब यो भन्यो भने भारत विरोधी भइहालिन्छ. एमसिसीको त कुरै गर्नु भएन किन भिसै पाइँदैन. यो एउटा मनोविज्ञानमा नेपाल र नेपालीलाई त्रसित पारेर राख्ने त यो वास्तविकता हो. बाँकी सब गफ हो, गफ त गर्न पाइयो, गफ गरौँ, केही भन्नु छैन मलाई. तर डाक्टर साहब, यो जुन खालको गफ हो प्रचण्डले झिके, यही गफका वरिपरि रहेर
राजाको भुटान भ्रमण हुँदैछ भन्ने चर्चा पनि छ. जुन खालको भूराजनीतिक संवेदनशीलता छ, यी दलका नेताहरू जसरी चुक्दै र बदमासी गर्दै गएका छन्, त्यो कुरालाई नै बुझेर ज्ञानेन्द्र अर्को खालको प्रयत्न गर्न सकिन्छ कि भन्ने उद्देश्यले भुटान जाँदैछन् भन्ने यहाँ व्याख्या विश्लेषण भएको छ. ज्ञानेन्द्रको सचिवालयले ज्ञानेन्द्र भुटान जाने कुराको सार्वजनिक गरेको छ. यो बेला राजाको भुटान यात्रालाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुभएको छ डर्छ? होइन, म त त्यसको अन्तर्य के हो त्यो बुझेर मात्रै केही भन्नु उपयुक्त हुन्छ भन्नान्छु. बा उनीहरूको पारिवारिक भ्रमण हो, बा त्यहाँ बिहा बटुलो व्रतबन्ध यस्तो केही छ कि, किनभने अहिले जो भुटानमा राजा छन् तिनको त जन्म नै प्रसिद्ध गृहमा भएको हो नि, उनको त जन्मस्थान नै नेपाल हो. त्यसपछि नेपालको राज परिवार र भुटानको राज परिवारको बिचमा चाहिँ गहिरो सम्बन्ध पनि छ, त्यो अन्तर्गत भएको छ कि थाहै नपाइकन एक थोक भनिदियो भने त हास्यास्पद कुरा हुन्छ. अब यहाँ मान्छेले चाहिँ डेढ अक्कल लगाएका छन् तिमीहरू भारतको एउटा छत्रछायाको संरक्षित राज्य भएको हुनाले यदि म पनि संरक्षित राज्यको रूपमा संरक्षित राजाको रूपमा रहेँ भने कस्तो हुन्छ भन्ने अनुभव आदान प्रदान गर्न पो ज्ञानेन्द्रको भुटान भ्रमण हो कि भन्ने लख काट्नेहरू डेढ कलेहरू पनि देखेँ मैले बजारमा छन्. अहिले त्यस्तो चर्चा पनि छ, भुटानी मोडलको अभ्यास अन्तत घुँडा टेकेर ज्ञानेन्द्र त्यहाँ पुगेका हुन् कि भारतसँग चाहिँ तथास्तु गरेरै उनी अब घुँडा टेकुवा नीति लिएर त्यहाँ पुग्दैछन् कि भन्ने खालको कोणबाट मान्छेहरूले आशंका गरेका छन्. यदि त्यस्तो हो भने त नेपाल र नेपालीका लागि के अर्थ भयो र त्यो भन्ने कोण पनि छ. अब यसमा के भन्नुहुन्छ डाक्टर साहब? यो अड्कल डाक्टर साहबले जो भन्नुभयो यो चर्चा छ बजारमा धेरै हो. अब त्यो एउटा डेढ अक्कल पनि आइरहेछ. अब मैले देख्दाखेरि राजतन्त्रको फेज चाहिँ करिब करिब अन्त्य भयो जस्तो लाग्छ मलाई, किनभने राजतन्त्रले जसरी शासन गर्ने हो नेपालमा त्यो उसको हातबाट फुत्किसक्यो जस्तो लाग्छ क्या मलाई. किनभने फुक्का अहिलेका इन्स्ट्रुमेन्टहरू सेना प्रहरी यो निजामती मिडिया सबै चाहिँ एउटा फुक्का फालतिर गइसके क्या उनीहरूलाई यसैमा मैले देखाएको राम्रो छ. राजा भनेको त कमान्ड इन वान हुने कुरा हुन्छ, त्यो अब कसैलाई स्वीकार होला जस्तो लाग्दैन मलाई. र यो स्थिति ल्याएको राजाले आफै हो. मैले उनीसँग भेटमा पनि यो कुरा भनेको थिएँ, सरकार तिम्रो टिम नै गलत भयो. अहिले सबभन्दा ठुला गणतन्त्रवादी त सूर्यबहादुर कमल थापा, बेगबहादुर थापा, यस्ता खालका थापाहरू सबभन्दा ठुलो गणतन्त्रवादी छन्. अब सेनाभित्र पनि धेरै हदमा यही कुरा होला. त्यसकारण यो राजासँग जोडेर जे जति कुराहरू आउने गरेको म सुन्छु त्यसको सान्दर्भिकता फेज आउट भयो जस्तो लाग्छ कि मलाई. यसलाई विशुद्ध पारिवारिक निमन्त्रणा र भेटघाटको रूपमा मात्रै डाक्टर साहबले हेर्नुभएको होइन? मलाई त थाहा छैन नि त्यो के हो भनेर. अब मैले खालि एउटा सम्भावना देखाएको, त्यस्तो पनि हुनसक्छ, शिष्टाचार भेटघाटको लागि पनि हुनसक्छ. यसो राजा आफै एउटा उद्यमी मान्छे व्यापारिक प्रयोजन हो कि थाहा छैन नि. हामी ए राजा भनौँ न उनी चाहिँ व्यापारिक एउटा आदान प्रदान एउटा फ्याक्ट्री खोल्दा गएका रहेछन् भने त बेकुफ भइएन. मलाई चाहिँ आधिकारिकता चाहियो. खालि मैले सिनारियोको मात्रै कुरा गरिदिएको, यो मध्ये केही हुनसक्छ, अब के हो त्यो त थाहा छैन. अब भोलि एउटा बैवा जस्तो आर्जु के पनि भन्थे नि, अब आर्जुमा ट्रिटमेन्ट गराउनु गएकी रहेछन् नि यहाँबाट भागिन् भन्थे. अब ट्रिटमेन्ट गराउनु जम्मै त्यहाँ जाने चलन छ, हामी पनि जान्छौँ, म पनि जान्छु. म जाँदा हुने उनी जाँदा नहुने भन्ने कुरा त केही छैन होला. राष्ट्रपति गए भर्खरै, विद्या भण्डारी गयौँ त्यति बेला, छ चरण हाम्रो जाने. त्यसरी जाने अनि यहाँ बदनाम हुने, जस्तो मैले नै चाहिँ ट्रिटमेन्ट गरेर आएँ, घर जग्गा राखेर ट्रिटमेन्ट गरेर आएँ, रले ट्रिटमेन्ट गराइदिउँ यहाँ भन्थ्यो, अब जे पनि भन्छन् यहाँ, त्यस्तो त भन्नु उचित भएन नि त. मैले खालि आधिकारिकता मात्रै खोजी गरेको, दरबारले नै के प्रश्न पार्नु पऱ्यो किन त्यो भ्रमण हुनु भइराखेको छ. उसले पनि तौली तौली मात्रै बोल्छ, कन्फ्युज बन्छ यहाँ त्यति बेला. आज अब यो भ्रमण उनका लागि ब्याकफायर हुने हो कि भन्ने देखियो, नजान्दै उनी नहिँड्दै यहाँ यति धेरै आशंकाहरू चर्चाहरू उठेका छन् राजाको भ्रमणका बारेमा. सायद अब प्रश्न पारेर जान्छन् कि राजाले, त्यो हेर्न बाँकी छ. डाक्टर साहब, जुन खालको परिस्थिति छ नेपालको अहिलेको, एउटा प्राकृतिक विपत्ति एकातिर, राजनीतिक विपत्ति अर्कातिर, गैर जिम्मेवार प्रधानमन्त्री अर्कातिर,
सँगै उठेका विभिन्न बहसहरू जे छन् जेमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, तपाईँ देशवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ, यसको सारांशमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब हामीमा चाहिँ नागरिक चेतना चाहियो, सही प्रतिनिधित्व छान्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। देश परित्याग गर्नु समस्याको समाधान होइन। अलमोस्ट हाम्रो देश चाहिँ असफल राष्ट्र भइसक्यो, यसलाई यसरी नै छोड्नु हुँदैन। अब हामीले आजसम्म जे राजनीति अभ्यास भएको छ त्यो हाम्रो लागि होइन रहेछ भन्ने कुरा अब पुष्टि भइसक्यो। हामीले विकल्पको बारेमा सोच्नुपर्छ र लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ। हाम्रो भाग्यको बाटो यो हुन्छ, बाँकी दुर्भाग्यको बाटो हुन्छ, छनौट उनीहरूको हो। मैले देख्दा भाग्य बनाउने कि दुर्भाग्यको नियति बिहोर्ने, यो बाटोबाट चाहिँ हामी ठाउँमा पुग्दैनौँ। अब राजधानी यस्तो भइरहेछ, चारै दिशाका सडकहरू अवरुद्ध भइसके, यहाँ केही भएको छैन कि भने जस्तो गरेर भोलि औषधि चाहिन्छ, अहिले एउटा औषधि औषधि हुँदैन, पेट्रोलियम भोलिदेखि लाइन यहाँ बढ्छ होला। एम्बुलेन्समै लास्ट रोकिएको तिन दिन भइसक्यो, एम्बुलेन्सभित्रै गनाइसक्यो, बाटो अवरुद्ध भयो। यहाँ मान्छेलाई त्यो थाहै छैन, यतिका हेलिकप्टरहरू छन् प्रधानमन्त्री यहाँबाट चाहिँ धुलीखेल जानु पऱ्यो भने चाहिँ हेलिकप्टर चढ्छन् उति नक्कु, सडक सबै खोलामा खसेको छ, कनेक्सन कहीँ पनि छैन अहिले। अनि यो त भयावह एउटा आपत, मैले त आपतकालीन स्थिति, प्राकृतिक आपतकालीन स्थिति घोषणा गर्नुपर्छ र प्रधानमन्त्रीले आफ्नो भ्रमण चाहिँ स्थगन गर्नुपर्छ भनेर त्यसरी राष्ट्रको नाम अपिल गरेको हो नि मैले। त मानिसहरूको चासो चिन्ता हेर्दाखेरि मानिसहरूको आकर्षण पनि यस्तो कुरामा त्यति भएको पनि पाइँदैन क्या, यो पनि एउटा साह्रै ठुलो विडम्बना छ। जागरुक हुनु पऱ्यो नि मान्छेले, अब औषधि पानी ल्याक्टोजिन नपाएला भोलि बच्चाको दुध अन्त्य होला भोलि, किन केही पनि छैन यहाँ। म त औषधिबाटै बाँचिरहेको छु, त्यो औषधि सक्यो भने सकिए, त्यस्तो अवस्थामा हामीहरू छौँ। त्यस कारण मुलुक परनिर्भर पार्ने, किनभने त्यो बेला चाहिँ 75%भन्दा बढी चाहिँ हाम्रो औषधि उत्पादन आफै देशमा हुन्थ्यो। अब औद्योगिक क्षेत्रको चाहिँ जिडिपीमा 14% बढी योगदान थियो हिजो, अब अहिले औषधि पनि घटेर 35% तल आइसक्यो, जिडिपीमा कन्ट्रिब्युसन औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन पनि घटेर 6%मा गइसक्यो। परनिर्भर हामी यति भएर गइसक्यौँ कि बजेटभन्दा धेरै व्यापार घाटा छ, केही पनि चाहिँ आफ्नो भन्नेको केही पनि छैन। सिस्टम यति हामी चाहिँ पर संस्कृति एउटा चालचलन यति बढी हाबी भएर गएको छ कि आफ्नो भन्ने न पहिरन पोसाक हुन्छ न त्यस्तो प्रविधि हुन्छ, सबै कुरा चाहिँ परनिर्भर भएर परसंस्कृतिकरण भएर चाहिँ गइयो। त्यस कारण पञ्चायतले एउटा प्रयास गर्यो होइन, त्यसलाई अलिकति परसंस्कृतिकरणको प्रक्रियालाई कटौती गर्ने र चाहिँ आत्मीकरणको बाटोमा जाने, आफ्नै कुराहरू केही विकास गर्ने, काहीँ चाहिँ छाला जुत्ता भन्यो, काहीँ सिमेन्ट भन्यो, काहीँ हेटौँडा कपडा भन्यो, काहीँ हात्ती छाप चप्पल भन्यो, यो गरी गरी गर्न बिचरा राणेहरूले समेत म्याच फ्याक्ट्री भन्थे, जुट मिल भन्थे, अब अहिले त ती सबै बन्द गरेर चाहिँ हामी बाहिरबाट चाहिँ चामल समेत आयात गरेर पेट पाल्ने अवस्थामा चाहिँ पुग्यौँ। अब प्रकृतिमाथि हामीले यति हात हाल्यौँ, यो डोजरे र असारे विकासले गर्दाखेरि थिलथिलो भएको कोपमा आज परेका छौँ नि हामी। राजधानीमा जस्तो किसिमको अव्यवस्थित सहरीकरण हुन पुगेको थियो त्यसको कोपमा आज मान्छे परेको हो नि त, तर हामी बालनशाहमाथि सबै दोस्तो परेर आनन्द अनुभूति चाहिँ गरिरहेका छौँ। बालनशाह त 2 वर्ष पनि भएको छैन नि, यो बिगार्नेमा बालनशाह त कहीँ पनि हात छैन नि। म यसरी बनाउँछु भनेर उनले एउटा केही नयाँ मोडल दिन खोजेका छन् त्यो कुरा सत्य हो, तर जति बिग्रियो त्यो त यिनले बिगारेको होइन नि त, तर उनको टाउकामा हालेर चाहिँ आत्मरति गर्न खोजिरहेछौँ हामीहरू। त यस्तो किसिमको
अप्राकृतिक सोचाइ र बुद्धिले त कामै पुर्याउँदैन चिजलाई, सम्भव हुन्छ भने यसलाई रोक्नुपर्छ। तर मैले त्यस्तो सम्भावना बहुतै कम देखेको छु, त्यस कारण म फेरि भन्छु लाइक माइन्डेडहरू एक ठाउँमा आउनुको अब विकल्प छैन। हस् डाक्टर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।